सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ अगेन च्यानललाई, साथै बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। सम्पूर्णमा मेरो नमस्कार। आजको यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। अटोक्याड ओपन गर्नको लागि डेस्कटपमा भएको आफ्नो भर्सन अनुसारको आइकनलाई डबल क्लिक गरी अन गर्न सकिन्छ। अहिले म 2019 डबल क्लिक गरेर अन गर्छु। डबल क्लिक गरिसकेपछि यस्तो किसिमको विन्डो आउँछ। नयाँ ड्रइङ खोल्नको लागि स्टार्ट ड्रइङमा माउसले लेफ्ट क्लिक गरिदिनु होला। लेफ्ट क्लिक गरिसकेपछि यस्तो किसिमको विन्डो आउँछ। यसमा यो जुन कालो भाग देखिराखेको छ यसलाई ड्रइङ फ्रेम अथवा ड्रइङ विन्डो भन्छौँ। जति पनि ड्रइङ गर्छौँ हामीले यही एरियामा देखिराखेको हुन्छ। यो क्यूब हो। 3D गर्दा म्याक्सिमम यसको युज हुन्छ भने तलपट्टिको यो नेभिगेसन बार हो, जुम प्यानहरू त्यसमा हुन्छन्। यो लोएस्ट लेफ्ट कर्नरको XY आएकोलाई UCS आइकन भनिन्छ। कोर्डिनेट 00 हुन्छ। यो कमान्ड विन्डो हो। यसबाट हामीले कमान्ड इन्ट्री गर्न सक्छौँ। यसलाई यसरी ड्र्याग गरेर तलमाथि गरेर ठुलो सानो बनाउन पनि सक्छौँ। यो मोडल हो, यसलाई लेआउट भनिन्छ। लेआउट थप्न पनि सकिन्छ। ड्रइङहरू हामीले मोडलमा बसेर गर्छौँ र लेआउटमा बसेर हामीले प्रिन्ट सेटअपहरू गर्छौँ। यो कुरा हामीले पछि हेर्छौँ। अहिले मोडलमा क्लिक गरौँ। यसरी निलो देखिएको आइकनहरू यो सबै अन भएको हो, जस्तो ग्रिड अन छ, स्न्याप अफ छ, पोलार अन छ। यसरी यसमा नदेखिएका आइकनहरू ल्याउनको लागि बराबर साइनमा क्लिक गरेर माथि क्लिक गर्न सकिन्छ। जस्तो डाइनामिक इनपुट क्लिक गरेर मैले लिएर आएँ लाइन वे, यसरी क्लिक गरेपछि तल डिस्प्ले भयो। डिस्प्ले हुँदैमा अन अफ हुने होइन, तल डिस्प्ले भइसकेपछि क्लिक गरेर अन अफ गर्न सकिन्छ। तपाईँले आफ्नो आवश्यकता अनुसार त्यसलाई डिस्प्ले गराउन सक्नुहुन्छ र अहिले नजानेको खण्डमा त्यो निलो आइकनलाई क्लिक गरेर अफ गरिदिन पनि सक्नुहुन्छ। यो माथिको होम ट्याब हो। यसभित्र ड्र प्यानल, मोडिफाई प्यानल, एनोटेसन, लेयर, यो सबै प्यानलहरू छ। अर्को त्यस्तै इन्सर्ट, एनोटेट, अरू पनि ट्याबहरू छ। अहिले हामी होम ट्याबमा बसेर नै काम गर्छौँ। यस फाइललाई सेभ गर्नको लागि रातो एप्लिकेसन मेनुमा क्लिक गरेर सेभ गर्न सकिन्छ। त्यसरी नै ओपन सेभेजहरू पनि गर्न सकिन्छ। अहिले हाम्रो पहिलो फाइल हो, त्यसलाई सेभ गरौँ। सेभ गर्नको लागि मैले डेस्कटप रुट दिएर एउटा नयाँ फोल्डर क्रिएट गरेँ। यसको नाम मैले अटोक्याड ट्युटोरियल भनेर राखेँ। र यो भित्र ओपन गरेर ड्रइङ फाइलको नाम फर्स्ट क्लास भनेर राखे र फाइल अफ टाइपमा ध्यान दिनुपर्ने हुन्छ। हामीले कुन भर्सनमा सेभ गर्ने हो हामीले त्यसमा सेभ गर्न सक्छौँ। पुरानो भर्सनमा सेभ गर्ने हो भने 2007 DWG हामीले DXF फाइलमा पनि सेभ गर्न सक्छौँ। अहिले मैले 2018 भर्सनमा नै सेभ गर्छु। यसरी सेभ क्लिक गरिसकेपछि यो सेभ हुन्छ र त्यो सेभ भएको रुट यसले देखाउँछ। जस्तो सी युजर योगेन डेस्कटप अटोक्याड ट्युटोरियल फर्स्ट क्लास भनेर यसको रुट देखाइराखेको छ। नयाँ किसिमको वर्क स्पेसहरू सेटिङ गर्नको लागि हामी यो एरोमा क्लिक गरेर यहाँ वर्क स्पेसमा क्लिक गर्न सक्छौँ। अहिले ड्राफ्टिङ एन्ड एनोटेसन भनेर आयो, त्यो एरोमा क्लिक गर्ने हो भने हामीले यो 3D बेसिकको टुलबारहरू आयो। 3D मोडलिङमा गऱ्यौँ भने 3D मोडलिङको टुलबारहरू आउँछ। 2D ड्रइङ गर्नको लागि हामी ड्राफ्टिङ एन्ड एनोटेसनमा बसेर नै ड्रइङ गर्छौँ। साइडमा देखिएको क्युबहरूलाई अफ गर्नको लागि भ्यू ट्याबमा गएर हाइलाइट भइराखेको नेभिगेसन, भ्यू, UCS आइकन यसरी अफ गरियो भने यिनीहरू अफ हुन्छ र फेरि क्लिक गरियो भने अन हुन्छ। हामीलाई चाहिए अनुसार अन गर्न सकिन्छ। यसलाई कमान्डबाट पनि अन अफ गर्न सकिन्छ। कमान्डमा
क्यूब सीयूबी इंटर गरे भने अप्सन आयो अन अफ, मैले अफ क्लिक गर्दे भने क्यूब अफ भयो। त्यसरी नै यूसीएस आइकन लाई पनि मैले कमान्ड इन्टर यूसीएस आई क्यूएन इन्टर गरेर अफ गर्न सक्छु। र यसलाई फेरि पनि ल्याउन पर्यो भने आइकन क्लिक गरेर पनि लिएर आउन सक्छु र पुनः कमान्डबाट पनि ल्याउन सक्छु। अहिलेको लेटेस्ट विन्डोलाई पुरानो भर्सनको जस्तै विन्डो बनाउनको लागि कमान्डमा रिबन क्लोज RIBBON CLOSE टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि माथिको रिबन क्लोज हुन्छ। त्यसपछि हामी ड्रप डाउन एरोमा क्लिक गरेर सो मेनु बारमा क्लिक गर्नु होला। फाइल एडिट मेनु आयो, यसरी मेनु बार आयो। यसरी मेनु बार आइसकेपछि टुल बारमा गएर अटो क्याडमा अब तपाईँलाई के को टुल बार चाहिएको, जस्तो ड्रको टुल बार चाहियो यसलाई टिक लगाउनुहोस्। लेफ्ट साइडमा आयो, यसरी नै अरू टुल बारहरू पनि निकाल्नुहोस्। टुल बारमा गएर यसरी मोडिफाई टुल बार, टुल बार बस्ने ठाउँमा खाली ठाउँमा राइट क्लिक गरेर पनि निकाल्न सक्नुहुन्छ तपाईँले। जस्तो कि मैले खाली ठाउँमा राइट क्लिक गरेर प्रोपर्टी टुलबार, अब यो तल आयो, यसलाई ड्र्याग गरेर माथि रहेर मिलाउन पनि सकिन्छ। यो पुरानो भर्सनमा पनि यसरी नै मिलाउन सकिन्छ र नयाँमा पनि यसरी नै मिलाउन सकिन्छ र तपाईँले लेटेस्ट भर्सनमा पनि क्लासिकल भर्सनको जसरी नै काम गर्न सक्नुहुन्छ, त्यही इन्टरफेसमा बसेर काम गर्न सक्नुहुन्छ। यो डबल लाइनमा क्लिक गरेर यसलाई ड्र्याग गर्न सकिन्छ। यो तलको सबै ग्रिडहरू अफ गरेको छु मैले, किनकि हामीले यसको बारेमा पछि सिक्नेछौँ, त्यही भएर तपाईँहरूले पनि अफ गरिदिनु होला। अब लेटेस्ट भर्सनमै जानको लागि त्यो ड्राफ्टिङ एन्ड एनोटेसनबाट 3D बेसिकमा जानु होला र फेरि ड्राफ्टिङ एन्ड एनोटेसनमा गएपछि हामी पुरानै मोडलमा चाहिँ आउँछौँ। अब 2007 भर्सनलाई हेरौँ। 2007 को आइकनमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यस्तो किसिमको विन्डो आउँछ, जुन कुरा हामीले नयाँ भर्सनलाई क्लासिकल बनाएर हेरेथ्यौँ। यसमा पनि राइट क्लिक गरेर नयाँ टुलबारहरू निकाल्न सकिन्छ। यसमा स्न्याप ग्रिड अर्थ भनेर नाम दिएछ र यसमा ओन भनेको भित्रपट्टि पसेको हो भने एकचोटि क्लिक गरिदिनु भयो भने बाहिर आउँछ, बाहिर आयो अफ भयो। तर यो मोडल र पेपर तलमा क्लिक गर्नुभयो भने मोडलमा गएर क्लिक गर्नुपर्ने हुन्छ, पेपरमा क्लिक गर्नुभयो भने मोडलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट AutoCAD क्लासिक 3D चुज गर्न सक्नुहुन्छ। तपाईँको समयको लागि धन्यवाद। यो इन्फर्मेसन तपाईँलाई पक्कै पनि उपयोगी रह्यो होला। भिडियोलाई लाइक तथा सेयर गरी नयाँ नयाँ भिडियोहरू बनाउन प्रेरणा दिनुहोला।